Hello, good morning. यो चाहिँ हाम्रो सेकेन्ड नाइट क्याम्पिङ डन। एकजना मस्त सुतिरहेछ, म चाहिँ यहाँ उठेँ। अब बाहिर यसो जानुको लागि एकछिन फ्रेस हुन यस्तो छ बाहिर। गुड मर्निङ। यो चाहिँ हाम्रो मर्निङ भ्यू। उज्यालो भइसक्यो, अहिले 8 बज्यो। सो अब चाहिँ हामी एकछिन ब्रेकफास्टमा आउने। हिजोको टेन्ट हामीले सेटअप गरेको हिजो, गाडी त्यता छ पछाडि। सो राम्रै भयो एक्सपिरियन्स। राति चाहिँ अँध्यारै हुँदो रहेछ क्या, किनकि यहाँ बत्ती नै छैन होइन, तर भेरी गुड भ्यू। एन्ड टाइपको क्याम्पहरू लिएर आएको छ, टेन्टहरू लिएर आएको छ यहाँ क्याम्पिङ गर्न। रमाइलोसँग छ क्याम्पिङ। त्यहाँ भ्यू, आजको भ्यू। उकालो भएर ल पुग्दैन भने एउटामा मात्रै हाल्नु, अनि अर्कोमा फेरि पकाउँला। एउटामै इनफ हाल्नु है। ओट्सको भाँडामा कफी। ल ओट्सको भाँडामा कफी, पानी ताते भर्खर। हामी त यस्तो स्लोपमा छ कि पानी चाहिँ नि आधी ताते छैन, पानी पनि आधी ताते छैन। आजको ब्रेकफास्ट पोरिज, कफी एन्ड एग्स बन्दैछ, एन्ड अ बिट अफ स्प्याम एज वेल। हाम्रो सेफ अर्को बाटो डरेको राम्रो खाने शीतल भयो।
हामी चाहिँ अब यहाँ डिस्मेन्टलिङ भइरहेछ सक्यो अब ट्रिप क्याम्पिङ इज डन हामी अब यहाँ एकछिन यो प्याकअप गर्छौँ अनि विल हेड टुवर्ड्स डरल डोर आज चाहिँ द्याट्स द प्लान भइरहेछ कि फेरि एकचोटि गर्नु त्यसो उतै ब्यागमा छ कि तल गर्नु तल अलिकति तल यहाँ अया जुस निकाल्नु जुस्ता अब चाहिँ नि हामी निस्किन लागेको डरल डोरतिर हिँड्दैछौँ अरूहरू चाहिँ नि स्टिल यता छ क्याम्पिङ गर्दै द भ्यू हामी चाहिँ नि निस्किने होइन वेदर इज अल्सो नट ब्याड ठाउँ पनि राम्रो रहेछ के अरे ठाउँको नाम त बिर्सेँ फेरि रस वर्ल्ड क्याम्प हो रस वर्ल्ड क्याम्पमा हाइली रिकमेन्ड गर्छु अरूहरूलाई पनि भेरी पिसफुल फ्यामिलीसँग अर इभन कपल नाइट आउट स्टे गर्न अर फ्यामिली पिकनिक क्याम्पिङ टाइप अफ एक दिनको लागि पनि गर्न मिल्छ भेरी पिसफुल है हामी चाहिँ जाँदैछ कतातिर डरल डोर कोमा छौँ हामी त्यहाँ माथि पिक गर्ने धेरै उकालो रहेछ यहाँ त्यहाँ तलबाट आएको आउँदैछ यार मान्छे त कति धेरै पछाडि ड्याम कति धेरै मान्छे हो ऊ त्यो लोलो स्कोप भनेर चाहिँ उता पछाडि छ नि हेर त्यहाँ हो पछि जाने होइन सेकेन्ड टाइम पहिला 2020मा आएको थियो फ्यामिलीहरूसँग हामी त्यहाँ चाहिँ डलडोर अनि यता सबै गएको थियो सो आफ्टर 3 years होला तिम्रो मेरो फर्स्ट टाइम South. In south. Whereabouts? I'm trying to get to Brooklyn. Buses. Yeah. Done? 30 minutes.
के ए हो Shit, okay. ए हो यहाँको चाहिँ Is Durdle Door. यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा नै पर्छ कति मान्छे बिजी नै रहेछ यसको सेप चाहिँ इट लुक्स लाइक अ हर्स ड्रिङ्किङ वाटर सो यो चाहिँ भेरी पपुलर छ कस्तो पानी सर्न सक्छ हामीले हिजो गरेको पनि कायक त्यस्तै थियो विथ द गाइड अनि त्यसपछि यो यहाँ द म्यान कायक भेरी गुड साथै आज चाहिँ वेदर पनि यहाँलाई साथ दिएन सो बिजी बिच स्टफ हाम्रो चाहिँ यहाँ पिकनिक चल्दैछ पिकनिक चल्दैछ कस्तो लाग्यो डर्डल डोर बिजी है आज बिजी छ धेरै मान्छे है यहाँ धेरै मान्छे Nice.
But we are heading out back to the car. Maybe heading to New Earth Cove. So maybe we'll change as well. ल हामी चाहिँ फेरि चेन्ज गरेर जाँदैछौँ कता जान आँट्यो ऊ त्यो ललवर्स कोभ हामी चाहिँ त्यहाँ जान आँटेको त्यो कोभ छ त्यहाँ बिच साइड यतै छेउतिर हो एकछिन यहीँतिर बस्छौँ अनि त्यसपछि अब सनसेट हुन्छ होला बिस्तारै अहिले चाहिँ 3 बज्यो सो फ्यु मोर आवर्स हियर active cliff is still falling here चाहिँ त्यहाँ माथि अहिले उता त राम्रै छ जस्तो देखेको छ कि This is Lulworth Cove है त Lulworth Cove हो यहाँ मान्छेहरू प्याडल बोर्डहरू गर्दैछ 2 जना पानीमा छ यहाँ छेउमा छ कोही आराम गर्दैछ हाम्रो इभिनिङ स्पट ओइ कस्तो भइरहेछ अलि माथि आउनु थाल्यो है वेल भेरी नाइस प्लेस यहाँ फ्रेस है एकदमै फ्रेस यो चाहिँ हाम्रो सेटअप यहाँको सानो कुर्सी लिएर आएको cheers चक त अघि तपाईँले यस्तो गर्यो भने चाहिँ खुस्रो भएर आउँछ त्यहाँ माथि माथि त यो के होइन चक ओह्रालो लेखा नि त्यस्तै देखेको छ नि यस्तो के यो इरोज हुन्छ कि यो ल एकछिन जियोग्राफी लेसन पनि लियो अब चाहिँ वी आर हेडिङ ब्याक अब चाहिँ भ्यू पोइन्टतिर जाने
के सस के अरे क्राब एन्ड के मोन्स के अरे Looks nice. Huh? Venomous snakes are here. Viewpoint एकछिन बर्गर खायो र यहाँबाट नाइस भ्यू यहाँ टुरहरू पनि हुँदो रहेछ यहाँबाट टुर डडल डोर यता सब टुर गराउँदो रहेछ अघि उता पनि देखाएको थियो अब चाहिँ त्यहाँबाट राम्रो छ है ठाउँ नाइस भ्यू अब चाहिँ यहाँ पानी पर्नु थाल्यो अलिअलि माथिदेखि हिँड्दै आइरहेछ मान्छेहरू छैन हामी त्यत्रो हिँडेको अघि के चाहिँ हामी त्यहाँबाट हिँड्दै गएको अघि डडल डोरतिर ल सक्यो अब back to reality. Welcome. 2025 Good experience. Good experience. Camping, kayaking, Sightseeing. sightseeing. Okay. This vlog maybe of the हामी घर जाने होला नि Okay. क्युमा बसे के रहेछ आज Gelato homemade and award you winning day. One strawberry and one orange and chocolate. Okay, thank you. Cheers. Kasa. Good.
सक्यो अब सक्यो आजको डिनर इन्डियन डोसा एन्ड चिज छोले भटोरे अब यो खाने घर जाने सक्यो अर्को होलिडे Thank you everyone for watching and I hope you enjoyed the video. So see you next vlog and this is the end.